नमस्कार अनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन साथीमा म उमिता अस्थित सामाजिक सञ्जाल फेसबुक हाम्रो इमेल एड्रेस र तपाईहरुले डाइरेक्ट आफ्नो मोबाइलको मेसेज बक्सबाट पठाउनु भएका मेसेजका आधारमा विगत लामो समयदेखि तपाईले हेर्न रुचाउनु भएका जोडी आजको हाम्रो यस कार्यक्रममा हुनुहुन्छ उहाँहरु दुबै जना सांगीतिक जोडी हुनुहुन्छ अब उहाँको बारेमा म धेरै बोल्न चाहन्थिन त्यसरी आजको कार्यक्रममा स्वागत गरौं रामचन्द्र काफ्ले र जुनु रिजाल काफ्ले स्वागत छ धन्यवाद धन्यवाद तपाईलाई अमिता जी त्यसपछि हाम्रो टेलिभिजन हेर बस्नु भएका सम्पूर्ण दर्शक महानुभावहरुमा म रामचन्द्र काफ्ले हामी मेरो पनि नमस्ते नमस्कार रामचन्द्रले निक्ने लामो सासले धन्यवाद भन्नुभयो किन होला दाइ अब अलिकति हुन्छ नि यो आसन बस्ने तरिकाहरु नि हुन्छ नि अलिकति केही सोचेर बोल्नुपर्ने स्थिति देखा भएर आजको कार्यक्रममा निर्धक्क भएर बोल्नु होला एकदम एकदम अब कार्यक्रमको सुरुवात गरौं यो जोडीको भेटघाट कुनै सांगीतिक समारोहमै भयो भन्ने अड्कल हामीले गर्न सक्छौं एकदमै म चाहिँ अब स्ट्रगल गर्नलाई काठमाडौँ भखर भखर आए थिए अनि उहाँ त अब स्टाइलिस्ट भइसक्नु भएको थियो त्यो बेला अनि त्यसपछि एउटा गीत आ रहेछ रमेश अधिकारी दाइले चाहिँ तिम्रो चाहिँ कि त रामचन्द्र काफ्ले कि त रामकृष्ण ढकालमध्ये एउटा एकजनासँग गाउनुपर्छ भन्नुभयो अनि उहाँ पढ्नुभयो कि अनि उहाँले एउटा गीत बनाउनु भएको रहेछ अनि त्यहीमा चाहिँ उहाँलाई जस्ट फर्स्ट देखि त मैले पहिले एकचोटि देखेको लाइभ चाहिँ अनि त्यतिखेर चाहिँ अब नजिकैबाट देख्ने मौका पाएँ उहाँको कम्पोज पनि राम्रो लाग्यो अनि उहाँलाई पनि अब सक्छ सक्दैन भन्ने डाउट रहेछ होइन अनि मैले गाएर सकेँ त्यसपछि चाहिँ उहाँलाई फर्स्ट इम्प्रेसन चाहिँ त्यहाँबाट चाहिँ हुनु हुन्छ नि पर्या रहेछ अनि त्यो गीत गर्ने सिलसिलामै हामी सँगै भयौँ सिन्धु र मेरो चाहिँ अब जोडी हुन्छ नि त्यो गायन उसमा चाहिँ अलिकति चर्चामा आएको कारणले गर्दाखेरि रामचन्द्र काफ्ले र सिन्धु मल्लले नै गाउने जसरी लाठी चार्जहरू अब वार्ता गराइदिउँ त्यो हिसाबले चलिरहेको अवस्था थियो अनि सिन्धुको व्यस्तता र भोकलमा अलिकति केही प्रब्लम छ भन्ने के मतलब त्यो भएपछि हुन्छ नि बिचमा रिजर्भ बसिरहेको रहेछ डक्टरले गाउन नदिएको अवस्था भएको कारणले गर्दाखेरि कोही नयाँको कस कोसँग गाउनुपर्ने स्थिति भयो अनि त्यसपछि अञ्जना गुरुङ दिदीको कुरा दिदी पनि बिजी हुनुहुन्थ्यो त्यतिखेर अप्सनमा कोही पनि भएन लेडिज है अब त्यसपछि कसलाई त भन्दा उहाँ रमेश दाइले एउटा न्यू ट्यालेन्टेड छ पूर्वतिरको एकदमै चाहिँ अहिलेको यो के नेपाल ताराको चाहिँ टप सिक्ससम्म परेको लेडी हो एकदमै राम्रो गाउँछ एकचोटि सुन्ने आवाज सुन एकचोटि सुन राम्रो भएछ नि गरौँ त भन्ने क्रममा चाहिँ सुनेको मन पऱ्यो पहिलोचोटि म्युजिक पोइन्ट स्टुडियोमा भेट भएको थियो उसँग त्यो लभिङ पोइन्ट जस्तो भयो क्या त्यो चाहिँ अब त्यो पहिलो भेट चाहिँ त्यहाँ भएको थियो सर र उसले मैले कम्पोज सुनाएँ गाउँ त्यो अब मैले गाएको मेलोडी एकैचोटि पिकअप गरिदिएँ उसले म एकदम इम्प्रेस भइहालेँ है ओ यो त एकदम रेयरली मान्छेहरूले गरेर आउँछ कलाकार त धेरै बन्न आइरहेको अवस्था होइन अनि धेरैसँग मैले डिल पनि गरेर आउँथेँ धेरै प्रतिभा नयाँ नयाँ प्रतिभाहरूसँग मैले काम गरिरहेको अवस्था अनि त्यतिखेर उसलाई भेट्दाखेरि एकदमै त्यो हुन्छ नि फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भने जस्तो ऊ उसको त्यो पहिलो प्रभाव चाहिँ एकदमै मेरो मनमा गरिरहेको थिएँ कि त्यसपछि उसलाई मैले विभिन्न हुन्छ नि अब आफूले गरेका कामहरूमा सपोर्ट गर्नु पऱ्यो भने उसलाई सपोर्ट गर्न थालेँ त्यही गर्दा गर्दा एकदम नजिक भइयो हामी अनि एउटा जीवन साथी क्रममा दाइ पनि अब रमेश दाइले पनि ऊ एउटा राम्रो परिवारको हो यताउता हो उसलाई पनि एउटा गार्जेनसिपको एकदम खाँचो छ ऊ एक्लो छ यहाँ काठमाडौँमा तिमी बरु बिहा गर्दा भइहाल्छ नि भाइ भन्ने कुरा पनि बिबिचमा कोट्याइदिइरह नि कि रमेश दाइले जिस्काइदिइरह नि अनि त्यो गर्दा गर्दै कता कता बेला पनि भइसक्यो है अब त्यो उसमा चाहिँ ठिकै छ यत्तिकै केटी भयो भने मलाई हुन्छ भनेर मनले अनि त्यसपछि म्यासेजहरू गर्ने ओर्ने यताउता हुन्छ नि अब मायाका कुराहरू चल्न थालेँ त्यसपछि बढ्दै बढ्दै गएँ अब पैसा म आफैले प्रपोज गरेँ उसले स्वीकार गरिन् अनि त्यसपछि छिटो त स्वीकार गरिनँ तिन महिना लगाएँ अब उहाँले प्रस्ताव चाहिँ डाइरेक्ट उहाँले आफैले राख्नुभयो होइन म्यासेज चाहिँ प्राय मैले गर्थेँ फोनहरू चाहिँ म आफैले गर्थेँ होइन अनि उहाँले चाहिँ हुन्छ नि प्रस्ताव गर्यो नि उहाँको छुट्टेर स्टाइल क्या अनि त्यसपछि ट्याक्सीमा हामी आउँदै थियौँ पछाडि हामी दुईजना बसेको थियौँ एकजना भाइ हुनुहुन्थ्यो है अनि त्यसपछि सुटिङ एउटा सुटिङ सकाएर आएको क्या हामीहरू उहाँले मन पराउँछ भनेर कता कता थाहा हुन्छ नि होइन अनि थाहा भइसकेको थियो कि मैले मेरो मम्मीलाई पनि मलाई कुरा आउँछ जस्तो मलाई शङ्का लागिरहेको छ भन्थेँ क्या मम्मीलाई ठ्याक्कै भएर उहाँले त्यो सुटिङ सकेर आउँदाखेरि चाहिँ उहाँको तरिकै छुट्टै क्या अब उहाँले के भन्नुभयो भने
तिमलाई चाहिँ जब म सोचिराखे हुन्छु अनि तिमलाई फोन गर्नु पर्यो भनेर फोन उठाउँदाखेरि ठ्याक्क तिम्रो फोन आइरहेको हुन्छ होइन तिमीलाई म्यासेज पठाउनु पर्यो भनेर भन्दाखेरि ठ्याक्क तिम्रो म्यासेज आइरहेको हुन्छ अनि कता कता यो चाहिँ एउटा चाहिँ सङ्केत हो जस्तो लाग्छ मलाई होइन अनि मेरो मनमा पनि त्यो विचार आइरहेको बेला तिमीले फोन मैले तिमीलाई मिस गराए बेला तिमीले मलाई मिस गरिरहेको हुन्छौ रे होइन अनि त्यसपछि अनि अर्को चाहिँ के अरे भने मैले तिमीलाई मन पराएँ भनेदेखि चाहिँ त्यतिखेर थुप्रै अब केटीहरूको फोन आउने होइन अब स्योर त अब भइ नै हाल्छ एउटा कलाकार भएपछि अनि चिठीहरू पनि आउने त्यो सबैलाई साइड लगाएर चाहिँ मैले तिमीलाई मात्रै हेर्नुपर्छ त्यसले गर्दाखेरि चाहिँ मैले ठुलो चाहिँ एउटा कम्प्रोमाइज गर्नुपर्छ भनेको उहाँले त्यो गर्नुपर्छ तिमीलाई मैले मन पराएँ भनेदेखि चाहिँ तिम्रो के छ विचार अरे क्या उहाँले चाहिँ एउटा हुन्छ नि इन्डाइरेक्टली आफ्नो पनि उद्याउनु भएको थियो है अनि म चुपचाप लागेर केही स्वाभाविक रूपमा त हो पनि किनभने नाम थियो नाम भइसकेपछि अब नआएको होइन आउँछ नि फ्यानहरू हुन्छ कतिले अब भित्रदेखि नै अब म मतलब ब्याचलरको अवस्थामा त जसले पनि प्रपोज गर्ने गर्ने भने केही नौलो कुरै आफैले मन परायो कि मन परायो मैले अरूलाई त्यस्तो कहिले पनि त्यो हुँदै भएन त्यस्तो हुन्छ नि नजिक हुने त्यो भएको भए सायद मैले मन पराएको मान्छे जसरी जुनुसँग बिहे गरेँ त्यसै गरेर अरूसँग हुन्थ्यो होला जस्तो लाग्छ अब त्यतिखेर तपाईँ इस्टाब्लिस एउटा आर्टिस्ट हुनुहुन्थ्यो जुनुजी भर्खर अपकमिङ स्टार भनौँ न अनि त्यतिखेर अब म तपाईँबाट जान चाहन्छु त्यतिखेर स्ट्रगलिङ फेजमा चाहिँ नि एउटा मान्छेले तपाईँ त्यत्तिकै हेल्प गरिरहेछ कुनै दुःख क्षण पनि होला नि जुन क्षणमा चाहिँ नि ओहो यो मान्छेले गर्दा मैले आज यो क्षणलाई पार गरेँ भन्दै जस्तो होइन यस्तो चाहिँ हुन्छ जस्तै आफूले चाहिँ अब त्यो स्ट्रगलकै बेलामा चाहिँ होइन अब कुनै एउटा नयाँ नयाँ कामहरू गर्न पाए पनि हुन्थ्यो भने जस्तो हुन्छ तर आफूलाई त्यो अनुसारको वातावरण मिलिरहेको हुँदैन होइन अब म मामा घरमा बस्थेँ अनि त्यो बेलामा अब एकदम राम्रो थियो त्यहाँ पनि जस एकदम सपोर्ट गर्नुभएको थियो दुवै मामा माइजू दुवैजनाले तर पनि कस्तो हुने भने फ्यामिलीबाट टाढा थिएँ क्या म चाहिँ अब विराटनगर भर्खर भर्खर आएको एकदम प्यारो माहौलमा हुर्केको है म चाहिँ अब एउटा छोरी अनि दुईजना दाइहरू मम्मी एकदमै म चाहिँ यस्तो प्रोटेक्टिभ थिएँ त्यहाँनिर होइन म बिचमा थिएँ क्या कुनै पनि त्यस्तो खालको नराम्रो चिजले मलाई छुनै पाउँदैन थियो कि उनीहरूले त्यो आफैले फेस गरिदिने है अनि मलाई चाहिँ विराटमा अब स्ट्रगल गर्न म सक्दिनँ होला 5-6 महिनापछि नै उहाँसँग भेट भयो मेरो अनि म चाहिँ हार खाएर अब किनभने एक त फ्यामिलीबाट टाढा हुनु पर्यो अनि अर्को चाहिँ अब आफ्नो कतिपय आवश्यकताहरू हुन्छन् कतिपय कुराहरू हुन्छन् जो आफ्नो परिवारसँग सेयर गर्न सकिने अरूसँग सकिँदैन त्यति राम्रोसँग होइन त्यो वातावरण भए पनि आफूलाई अड फिल भइरहेको हुन्छ कि अनि त्यो बेलामा चाहिँ उहाँसँग भेट्दाखेरि चाहिँ म चाहिँ अब जानु पऱ्यो विराटनगरै जान्छु उहीँबाट बरु स्ट्रगल गर्छु भनेर त्यो एउटा दिमाग बनाइसकेको थिएँ मैले चाहिँ कति कुराहरू गाह्रो अप्ठ्यारा थिएँ मलाई पनि होइन अनि त्यो बेलामा चाहिँ ठ्याक्क उहाँसँग भेट हुँदाखेरि चाहिँ कति जस हाफ चाहिँ म चाहिँ एकदम फ्रेस भएँ कि त्यो बेलामा अब भन्नाले अब उहाँसँग त भेट हुँदैखेरि त त्यस्तो भएको होइन जब हाम्रो चाहिँ अब अफेयर चल्यो भनौँ त्यसपछि चाहिँ अनि उहाँले पनि एकदमै केयर गर्नुभयो अनि प्लस अब आफूलाई यहाँ पनि अब बस्न सक्छु होइन अब अलिकति फ्यामिलीको पनि केही हदसम्म त्यो ऊ चाहिँ फुलफिल भए जस्तो होइन अब कतिपय आफूले मन खोलेर कुरा गर्ने एउटा मान्छे भेटाएपछि एउटा मोरल सपोर्ट पाउनु हजुर एकदमै कुनै बानी व्यवहार हुन्छ नि आफूलाई ठ्याक्क क्लिक हुने कुनै छ नराम्रो पनि छ राम्रो पनि छ नराम्रो चाहिँ के भने फोन प्राय नगर्ने कि एकदमै पहिला चाहिँ एक दुई महिना चाहिँ उहाँले यस्तो के एकदमै केयर गरेर है तिमी बिना त म मरि नै हाल्छु टाइपको है राति 2 बजे पनि फोन गर्ने होइन अनि त्यसपछि 2-3 महिनापछि चाहिँ घरमा फ्यामिलीलाई भनिहाल्ने होइन बिहा गरिहाल्नुपर्छ कोर्ट म्यारेज गर्ने अथवा बिहा गर्ने बिहा चाहिँ गरिहाल्ने अनि मलाई चाहिँ अब यस्तो केयर गर्ने मान्छे त ओहो भने जस्तो घरमा पनि सबैलाई भन्यो नि त फेरि मेरो फ्यामिलीमा चाहिँ के थियो भने त्यस्तोमा पर्दैन परेपछि 5-6 महिनामा बिहा गरिहाल्नुपर्छ किनभने यो फिल्ड यस्तै हो मान्छेले 1-2-3 गरेर मान्छेले होइन पातको पतङ्गड बनाइन्छ भन्छन् नि त्यस्तै थियो अनि उहाँले एकदम केयर गरेपछि ल त ठिकै छ भने घरमा कुरा पनि गरेँ पछि आइसकेपछि चाहिँ गायब कहाँ के कुरा भयो होइन 5-6 वर्षसम्म त बिहे नगर्ने टेन्सन भयो अनि फोन पनि त्यति खासै फोन नउठाउने होइन अनि कस्तो घमण्डी कस्तो खालको मान्छेसँग चाहिँ अफेयर गरेछु भने जस्तो रिस पनि उठ्थ्यो है अनि जति गाली गरेर फेरि चुपचाप लाएर बस्ने कि त्यो बानी फेरि राम्रो तपाईँले पनि नोटिस गर्नुभएको होला नि केही राम्रो बानी नराम्रो बानी यसरी भनिहाल्ने बानी नराम्रो कि राम्रो त ऊ त सबै कुरा राम्रो लाग्छ है अहिले झन् अब होइन माया प्रेम त अझ हाम्रो बढ्दो रूपमा गएको भएर खासै त्यस्तो नराम्रो लाग्थ्यो नराम्रो बानी पनि राम्रो लाग्दो रहेछ मनमा नराख्ने होइन म चाहिँ केही पनि के एकदमै जे पनि ब्याङब्याङ भनिहाल्नु पर्ने दुईजनाको त नमिल्ने बानी थियो
तिमीलाई धेरै धेरै धन्यवाद मेरो श्रीमती जसले मेरो इच्छा हैन मेरो चाहनालाई तिमीले बुझेको हैन भगवानले पनि एउटा भगवानको देन हो त्यो अनुसारले चाहिँ मेरो इच्छालाई पूरा गर्दियो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ इट्स ऑल राइट अब मलाई कस्तो डर लाग्यो नि भरे मीना कुमारी भनेर बोला नि टेन्सन हुन्छ मेरो बारे भित्रै गएर बसेको सबै मैले मात्रै सुनाउँथेन व्यक्तिजी पुनः स्वागत छ दर्शकवृन्द तपाईँहरू हुनुहुन्छ कार्यक्रम जीवन साथीमा र आज हामीसँग हुनुहुन्छ रामचन्द्र काफ्ले र जुनु रिजाल काफ्ले मेरो अलिकति टोन पनि रामचन्द्र भयो माफी चाहन्छु फेरि पनि स्वागत छ अघि नै मैले अफ द रेकर्ड भने आज रामचन्द्रले अलिकति रिजर्भ देख्नु भएको छ यो उहाँको नेचरै यस्तो हो कि एकदम नेचरै यस्तै हो जस मलाई चाहिँ राम्रो किनभने म चाहिँ कस्तो छ अलिक एकदम प्राङ पुरुङ बोलिहाल्ने अनि त्यसपछि हँसी मजाक गरिहाल्ने होइन उसले बोलिरहेको राम्रैसँग बोलिरहेछ उसलाई बोलेर किन डिस्टर्ब गर्नु छ होइन त्यसमा फेरि हामी दुईजनाको बानी के छ भने जस्तै मैले बोल्दैछु कतै मैले केही मिस्टेक गरेँ भने उहाँले यस्तो गर्नुहुन्छ अनि उहाँले केही बोल्दा हेर्दैछु होइन जे भन्नु लेडिजहरूलाई बढी बोल्नै दिएको राम्रो कहीँ गएर जस्तै उहाँ बोल्दै हुनुहुन्छ मलाई अड लागिसक्यो बा यो नबोलिनु हुन्थ्यो भने यसरी चिमाट्ने बानी छ क्या मेरो चाहिँ अब तिजको कुरा निस्किसक्यो होइन तिजमा व्रत बस्नु हुन्छ कि हुँदैन म चाहिँ बिहा पछि नै बसेको होइन अगाडि पनि बस्ने बस्नु त 12 बजीसम्म मजाले भयो नि त्यसपछि फेरि दाल भात तरकारी सबै खाइदिने सक्दै नसक्ने मेरो दाईहरू फेरि यस्तो शैतान दुइटै है जब व्रत लिएर बस्छ मिठो मिठो पकाउने अनि मेरै अगाडि आएर गम गम खाइदिने अनि त्यो सहनै नसकेपछि के गर्ने खाइदिन्थे भए पनि तपाईँले चाहिँ व्रत बस्नुभएको छैन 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 त्यसरी यत्रो लामो ग्याप हामीले हाम्रा दर्शकहरूको निकै नै फिडब्याक पायौँ जुनी रिजाल र रामचन्द्र काफ्लेलाई ल्याउनु पर्यो भनेर यो लङ ग्याप छ नि किन तपाईँलाई थाहा छ है त्यही पनि दर्शकहरूलाई भनिदिएर कतिलाई थाहा पनि छ होला कसैलाई छैन हामीले भर्खरै मेरो चाहिँ छोरी भएको छ हाम्रो होइन त्यो बेलामा चाहिँ अब प्रेग्नेन्सीकै स्टेजमा थिएँ म अनि अलिकति अब आफूलाई पनि अप्ठ्यारो हुने त्यही भएर हो खास अब अहिले चाहिँ भर्खर दुई एउटा डेढ महिना भयो जब डेलिभरीको टाइम थियो त्यतिखेर चाहिँ दुवैजना सँगै हुनुहुन्थ्यो कि उहाँ के कन्सर्टमा सँगै उहाँले प्रोग्राम दिनुभएन किनभने यो बेला भनेको चाहिँ एकदमै अब 5-7 दिनसम्म किनभने अब फ्याक्ट कुरा बोल्नुपर्छ होइन अब हाम्रो प्रोफेसन त्यही हो अब सधैँभरि पनि भइरहेको हुँदैन भएकै बेलामा गर्नुपर्छ भन्ने हुन्छ यो यस्तो यस्तो छ कि अहिले तपाईँको प्रोग्राम हाम्रो अहिलेको समय भनेको एकदम पिक टाइम हो कि पहिलाको जस्तो छैन कि चाम के त्यो पपुलारिटीको चाम हुन्छ नि एकदम अस्त व्यस्त हुन्छ नि जति तपाईँ लाखौँ रुपियाँ खर्च गरेर तपाईँले प्रचार प्रसार गरे पनि त्यसको त्यो रिटर्न त मतलब अब त्यही आफू सस्टेन हुने रिटर्न हो होइन अनि त्यो भए भएर अनि म्याक्सिमम् अनहेल्दी कम्पिटिसन छ फेरि है त्यो समय चाहिँ मैले ठ्याक्कै मैले धेरै बत्ती म बत्तिहाल्छु कि अनि अब त्यो अवस्था थियो ठ्याक्कै म छोरी जन्मिनुभन्दा 5 दिन अगाडिसम्म म सिक्किमको कार्यक्रममा थिएँ भनौँ न सिक्किमको प्रोग्रामले मेरो हुन्छ नि घर फ्यामिलीको सुत्केरी खर्च टाढ्यो कि मैले त्यो किनभने एउटा हो कि व्यवहारिक भइसकेपछि यो कुराहरू भन्नु नि पर्छ रमाइलो फन्नी है खास यसमा धेरै सिरियस पनि हुनु पर्दैन कोही खास त्यो के भनौँ त्यति भयो नि त टर्यो नि त एक हिसाबले त्यो हिसाबले म अनि पान त्यो खेरि मेरो फ्यामिलीको लागि मैले गरेको हो कि तपाईँको छोरी भयो भनेर सुन्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ त्यो त एकदमै मैले चाहेकै छोरी हो मैले चाहिँ कस्तो भने म एकदम नारीप्रति एकदम रेस्पेक्ट गर्छु नारीलाई एकदम मान्छु कि जसले गर्दा म जन्मेकै मेरो आमाले गर्दा हो नि त होइन र मैले आमाको धेरै माया पनि पाएको छु कि जसले यो फिल्डमा ल्याउनको लागि कस्तो हुन्छ नि यो पनि एउटा विधा हो यसलाई स्टडी गर्नुपर्छ म्युजिक भन्ने कुरामा मैले आमासँग प्रस्ताव राख्दाखेरि त्यसमा कन्भिन्स हुनुभयो कि आमाले मलाई सपोर्ट गर्नुभएको कि अनि त्यही भएर म एकदम यो करियर मेरो जुन यो छ नि म्युजिक करियरमा यसरी आफ्नो नाम इस्टाब्लिस हुनु गर्नुमा चाहिँ किनभने सपोर्ट पनि त चाहिन्छ नि त्यसमा चाहिँ भनौँ न आमाको चाहिँ धेरै हात पाएको छ कि जुनीजीलाई एउटा छोरी राम्रो तपाईँले चाहेको छोरी जन्माइदिएकोमा कसरी धन्यवाद दिनुहुन्छ गीतै गाइदिनु न एउटा गीत भन्दा पनि म अलि शब्दबाट नै उहाँको निकै नै राम्रो शब्दहरू छन् शब्दबाट नै बुझ्न चाहन्छु कसरी अभिव्यक्त गर्नुहुँदो रहेछ हो मैले बोले कि मिल्दैन तिमीलाई धेरै धेरै धन्यवाद मेरो श्रीमती जसले मेरो इच्छा
होइन मेरो चाहनालाई तिमीले बुझेर बुझेको होइन भगवान्ले पनि एउटा भगवान्को देन हो त्यो अनुसारले चाहिँ मेरो इच्छालाई पूरा गर्दियो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ इट्स ऑल राइट इट्स ऑल राइट छोरीको नाम कारण भइसक्यो नाम यसो छ मारनको नाम त अब नाम चाहिँ भइसक्यो होइन त्यही पनि एकदम टप हिरोइनको नाम छ हाम्रो छोरीको इन्डियन हिरोइनको अस्ति के भयो भने मीना कुमारी अहिले छ नरङको नाम चाहिँ यही हो अनि अस्ति डिपिटीको खोप लगाउन हामी हस्पिटल लग्यौँ है एकदम रमाइलो छ कि यहाँ चाहिँ उहाँले चाहिँ त्यो देखाउने ठाउँमा चाहिँ मलाई लाग्यो मेरै नाम दिँदा भइहाल्थ्यो छोरीको नाम भन्दा केही पनि छैन आफै एउटा बनाएर दिएको भएन उहाँले मीना कुमारी नै लेख्नु भएको छ कि मीना कुमारी काफले हेर्नु कस्तो छ है अब बाहिर सबै मान्छे बसिरहेछन् के नाम भन्दा मीना कुमारी ए भगवान् बच्चा फेरि छ डेढ महिनाको बच्चाको नाम मीना कुमारी अब मलाई कस्तो डर लाग्यो नि भरे मीना कुमारी भनेर बोला टेन्सन हुन्छ मेरो बाह्र भित्रै घर बसे क्या सबै मैले मात्रै सुनाउँथ्यो नाम अनि हतार हतार उसलाई चाहिँ उसले नाम हेरेर यसो मलाई पुलुक्क हेर्दो रहेछ छोरीको नाम हो भनेर क्यूमा बस्नुपर्ने होइन अनि सिधै गएर अनि त्यो मतलब त्यो उ लिएर कि कार्ड लिएर अनि त्यो पैसा पे गर्ने ठाउँमा चाहिँ अब एकदम के नाम सोच्ने त नि नाम के हो छोरीको नाम भने छोरीको नाम भने है आमाको नाम हो भने छोरीको नाम मीना कुमारी काफले भन्दा छोरीको नाम भनेर भने कति वर्ष नि यति यति वर्ष होइन सबै नाम के भन्दा के सोच्ने त है त्यो नराम्रो लाग्यो मीना कुमारी त्यो क्यासियर पनि हाँसिरहेको थियो क्या मीना कुमारी अहिलेको जेनेरेसनमा पनि हुन्छ अब जहिले पनि खोप लाउनु आउँदाखेरि त्यही मीना कुमारी नै हुन्छ यस्तो टेन्सन भएको छ नाम चेन्ज गर्न मिल्दैन पुरा टाइप गरेर मीना कुमारी अगाडिको त उसमा है एउटा सिचुएसन दिन चाहन्छु जुन सिचुएसनको अहिले मैले नामाकरण गरिसकेँ प्रेम बिछोड र मिलन भनेर प्रेममा पर्दाखेरि कस्तो भाव आउँछ बिछोडमा पर्दाखेरिको भाव व्यक्त गर्ने र फेरि मिलन भएपछिको भाव व्यक्त गर्ने एउटा प्रत्येक सिचुएसन एउटा एउटा गीत गाउनु पर्ने हुन्छ तपाईँले हुन्छ पहिला प्रेममा पर्दाखेरि कुन गीत गाउनुहुन्छ होला प्रेममा पर्दाको गीत अब रोमान्टिक फिल गर्नुपर्छ त्यसमा चाहिँ अहिले हराइसक्यो क्या हो रोमान्टिक म त्यही सोच्दैछु अब कुन चाहिँ गाउने भनेर आफैले गाएका गीतहरू गाउँदा राम्रो होला म चाहिँ त्यो बेला सोध्छु क्या सोचेकै छैन अहिलेसम्म तिम्रो मिठो आवाज हो मेरो धड्कन चले तिम्रो मिठो आवाज हो मेरो धड्कन चले सक्थे निकै राम्रो अब यसको प्रतिउत्तर के छ फुल टिप्ने मन मन भए फुल टिप्ने मन मन भए नमन डर काँडाको साइला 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 लाउ लाउ माया गाउँ घरमै नलाउ नलाउ टाढाको नलाउ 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 टाढाको निकै राम्रो अब उहाँकै गीतको आधारमा मानेर अब गाउँमै लाउने माया होइन अब तपाईँ गाउँबाट विदेश जानुभयो पैसा कमाउनको निमित्त अब बिछोड भयो टाइप अफ बिछोड नै भयो त्यतिखेर चाहिँ नि के छ विशेष गरी अझ विदेशमा गएर पनि अनि श्रीमती कोहीसँग हुन्छ नि अब भागेको के छोडेर भगवान् रोई रहे थे तेही बेला होनी मुस्काई रही थी पीड़ा लो छती थामी रहे थे उनी खुशी माया मधो का खादा को चोट माया मधो का खादा को चोट
मलाई जति कसलाई थाहा होला, मलाई जति कसलाई थाहा होला। निकै नै गम्भीर भएर गाउनु भयो है। अब तपाईँको पालो हुन्छ। मेरो नि छ एन्सर त। तगडा आन्सर, तगडा आन्सर। थाहा छैन कसले यहाँ के जिते के हारे, थाहा छैन कसले यहाँ के जिते के हारे। मैले भने एकै गरी जे जे थियो सबै हारे हारे हारे। थाहा छैन कसले यहाँ के जिते के हारे। निकै नै राम्रो। अब विदेशबाट स्वदेश रिटर्न हुनुभयो। अब त्यतिखेरसम्म जुनीजीले तपाईँलाई क्वेट गरिरहनु भएको रहेछ, पाउनु भयो। अब हुन्छ नि, अब फेरि त्यही बहार, फेरि त्यही चराचुरुङ्गी, फेरि त्यही फुलहरू फुल्न थाले। अबको भाव चाहिँ नि, मिलन पछिको भाव चाहिँ के हुनेछ? मिठो सपना देखाई मलाई तिमी, पाइला न मोडी दे। मिठो सपना देखाई मलाई तिमी, पाइला न मोडी दे। मनले बाधेको मनको नाता त्यसै न तोडिदे। फेरि भेट भयो अनि त्यसरी रमाइलो गरेर नाचेको हो नि त, हामी दुवैजनाले नाचेको एउटा गीत छ, त्यही गाउँछु। हिमालयलाई ढाक्यो कान्छा हिउँको पछ्यौरीले, पिरतीको भाका बोल्छ फुल मन्जारीले, फुल मन्जारीले, फुल मन्जारीले। यिनी राम्रो, यस्तो राम्रो प्रस्तुति दिनुभयो। हजुर, अब अघि नै मैले यसो निहालिरहेको थिएँ जुनीजीलाई, उहाँ अलिकति हराएको हराएको जस्तो फिल भइरहेको थिएँ। सायद डेढ महिनाको छोरीलाई छोडिरहेछु, के गर्दै होली भनेर होला। लेकिन एउटा ग्रान्ड सरप्राइज छ तपाईँहरूको लागि। सरी ओ हो हो हो, कस्तो फिल हुँदो रहेछ? अब चाहिँ नि त्यो हाम्रो सानो नानी र अब नयाँ मान्छेलाई पैसा दिएर अनुहार हेर्नुपर्छ भन्छन् होइन, म चाहिँ एकछिन एकछिन दिएपछि हेरौँला। अहिले चाहिँ हाम्रो दर्शकको लागि कृपया अलिकति माथि उठाएर देखाइदिनुहोस् न। हुन्छ, तर पैसा दिने कुरा गर्नुभयो नि, जति धेरै हेरे पनि हुन्छ कि, भारी भन्दिनँ छोरीले, हल्कै मान्छे। हाम्रो मिना कुमारी दर्शक पनि हाम्रो मिना कुमारी, मिना कुमारी, मेरो छोरीको नाम मिना कुमारी जुर्यो अहिलेसम्म चाहिँ। जस ठुलो हिरोइनकै नाम जुरेको छ, पछि के थाहा मिडियामै हुन्छ कि होइन। लु छोरो, यो आवाज चाहिँ नआओस् है। र अन्तिममा जुनु रिजाल काफ्लेको आँखामा रामचन्द्र काफ्ले कस्तो प्रकारको जीवन छ? मेरो नजरमा चाहिँ होइन पर्फेक्ट हस्बेन्ड। अब जो हामीहरू चाहिँ बिहापछि भनौँ न, पुरुषहरूको महिलामा चाहिँ एउटा तिन किसिमको हुन्छ अरे क्या भूमिका, एउटा दाईको, एउटा बाउको, एउटा श्रीमानको, होइन। त्यो तिनटै श्रीमानले पुरा गर्नुपर्छ अरे क्या, त्यस्तै उहाँको लागि पनि त्यस्तै, एउटा आमाको, एउटा बहिनी दिदी बहिनीको, एउटा श्रीमतीको। त्यो पुरा गर्न सक्यो भने पर्फेक्ट हुन्छ भन्छन् होइन, मलाई पनि त्यस्तो लाग्छ। उहाँले चाहिँ कहिलेकाहीँ मैले केही गलती गरेँ भने गाली गर्नुहुन्छ एउटा बाउ जस्तो, होइन, काहीँ केही भयो भने केयर गर्नुहुन्छ दाई जस्तो, र एउटा मलाई श्रीमतीलाई जस्तो माया पनि दिनुहुन्छ। भनिसकेपछि उहाँ चाहिँ पर्फेक्ट हुनुहुन्छ कि, हरेक कुरा बुझ्नुहुन्छ होइन। म कति कुरा रिसाइरहेको हुन्छु, झर्को मानिरहेको हुन्छु, तर उहाँ चाहिँ एकदम बिहापछि चाहिँ हाम्रो अझ बढ्दै गयो क्या प्रेम चाहिँ। त्यसले गर्दाखेरि चाहिँ उहाँले धेरै कुरामा बुझ्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ मलाई फिल्ड, यो फिल्डमा पनि उहाँले गर्दा नै म यहाँसम्म छु होइन। हामी दुवैजनाको भविष्य उहाँमै छ, त्यसैले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ पर्फेक्ट एकदमै। अब फ्युचर त कसैले देखा हुँदैन होइन, हाम्रो चाहिँ अब लङ लाइफ नै राम्रै बित्छ जस्तो लाग्छ मलाई चाहिँ। बुवाको भूमिकामा डाइपर चेन्ज गर्नुमा चाहिँ कतिको? एकदमै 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 गर्नुहुन्छ।
सबै त्यो चाहिँ मैले खास केयर गर्न पर्दैन के राति उठिरा हुन्छ हैन उहाँले नि सबै दूध त्यो बनाएर खुवाउने देखि लिएर सबै गर्नुहुन्छ हैन हामी अब सँगै छौं अब अरु पनि अब काम गर्ने पनि अब हुन्थे अब पछि उहाँको आफ्नो व्यस्तताले अब जान पर्ने भयो अहिले दुई जना मात्रै छौं त्यो केयरिङ उले मात्रै गर्न पर्छ भन्ने छैन मसँग समय छ सबै कुरा छ भने मैले पनि गर्न पर्छ मेरो नि कर्तव्यको कुरा हो अब हाम्रो त्यो फलानाले अब हुन्छ नि आई मैले नि गर्नुपर्ने श्रीमानले चाहिँ गर्नै नहुने भन्ने त्यो त अब रुढीवाडतिर हामी जानै पनि भएन अर्को कुरा समाज धेरै परिवर्तन भइसकेको छ संसार देखिसकियो सारा ठाउँ पुगेर आइयो होइन के कस्तो हुन्छ कहाँ के छ के हो भन्ने कुरा के हो त वास्तविक लाइफ अहिलेको समयअनुसार कसरी हिँड्नुपर्छ भन्ने कुरो यो सिकिएको कारणले गर्दाखेरि देखियो जानियो बुझियो रामचन्द्र काफ्लेको आँखामा जुनु रिजाल काफ्ले कस्तो प्रकारको जीवन छ मैले भनिहालेँ नि उसले मलाई त्यसरी लिइदिएको छ होइन ऊ एउटा चाहिँ एउटा गार्जेनको रूपमा छ उसले मलाई यसरी केयर गरे त्यो भन्नु उसको त्यो दिमागबाट आउनु विचारमा आउनु भनेको नि त्यो मेरो ठुलो उपलब्धि हो त्यस्तो जीवनसाथी मैले पाएको छु म त्यसमा एकदमै खुसी छु यस्तो राम्रो विचार राखिदिनु भयो र निकै नै रमाइलो भयो यहाँसँगको कुराकानी र अन्तिममा मीना कुमारीको नि अनुहार देख्न पाइहाल्यो धेरै धेरै धन्यवाद र यहाँलाई पनि र हामीले पनि यस्तो कुनै प्रोग्राम गर्न पाऊँ जहाँ चाहिँ तपाईँको जोडी देख्न पाइयोस् हवस् त दर्शकबिन आजको कार्यक्रम यति नै तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो र फेरि पनि मीना कुमारी काफ्लेलाई हेर्न चाहनुहुन्छ भने कृपया फेसबुकमा जीवनसाथीको पेज छ त्यसमा लाइक गर्न सक्नुहुनेछ साथसाथै हाम्रो इमेल एड्रेस jeevansathi@himalayatv.com पनि तपाईँहरूले आफ्नो अमूल्य सन्देशहरू पठाउन सक्नुहुनेछ र डाइरेक्ट आफ्नो मोबाइलको मेसेज बक्समा गई जीवनसाथीको जेएस टाइप गरी त्यसमा स्पेस 4004 आफ्नो कमेन्ट या मेसेजहरू पठाउन सक्नुहुनेछ हवस् त आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता उमिता बस्नेत खत्मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस् नमस्ते